हेलो फ्रेन्ड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। मैले आज तपाईहरुलाई यो रामेन नुडल्स बनाएर देखाएको छु र यसको रेसिपी तपाईहरुलाई लिंकमा तल दिएको छु र तपाईहरुले पक्कै पनि हेर्नु होला। अब हामीले यो रामेन नुडल्सको च्यालेन्ज स्टार्ट गर्न गइरहेछौँ। हामी 3 जना साथी छौँ अनि त्यसपछि जसले यो रामेन नुडल्स च्यालेन्जबाट आउट हुन चाहन्छ तिनीहरुको लागि मैले यहाँ रसबरी राखेको छु र गुलाब जामुन। जसले गुलाब जामुन खान्छ उ चाहिँ च्यालेन्जबाट आउट हुन्छ र यो रामेन नुडल्सको च्यालेन्जमा जो हार्ने छ उसले चाहिँ एउटा मुभी टिकट जित्नेलाई स्पोन्सर गर्ने छ। अब हामी यो च्यालेन्ज स्टार्ट गरौँ है त। हेलो Hi. now let's get started. Count on morning. Oh my god. So starting. Oh my god. Find this video. Sorry. एकछिन हिट गर्छ नि So spicy. Gimana dengan kopi bayam? नै उगाएको पहिला सबैलाई हेर्दै थियो म चाहिँ खाएको छु नि पाइयो This is see. No, it's not good. Omali sabi natin. Oh, my god. It's yung tawag dyan, out. Damn. Mukul kamu dah. Done. Done. I am done. No. Done. तो वीडियो में एडी आज इंजनी कॉलेज में वगैरह. Damn. Mansa, are you okay? You have to eat this. Disqualified. You have to eat this. Take the disqualified. Not disqualified. And we are done. And we will see the video in slow mo and let's see who is the winner between me and all. मैले यो भिडियोलाई स्लो मोसनमा गरेर देखाएको छु तपाईहरुलाई। तपाई हेर्न सक्नुहुनेछ को विनर भयो भनेर। अनि कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला है त। अनि मेरो साथी सिद्धार्थ पोदारको पनि युट्युब च्यानल छ र उसको च्यानलको लिंक मैले डिस्क्रिप्सनमा हाल्दिएको छु। भिजिट गरेर सब्स्क्राइब गरिदिनु होला। अनि यो भिडियोलाई लास्टसम्म हेर्दिनु होला। धेरै नै रमाइलो भएको छ, तपाईहरुले इन्जोय गर्नुहुन्छ। जुटाको फेरि च्यालेन्ज गरौँ अनि गरेर छ अनि म त्यो मान्छेलाई मात्रै स्पोन्सर गर्छु। अच्छा so no slow ma and we just completed the ramen double spicy challenge and let's see who is the winner. Guys, bye bye. बाई बाय बाय। Damn. उसले पनि जामुन खायो so ultimate winner me. Yes, civil sponsor ticket. Yes. When are you sponsoring it? इसीमा पैसा पठाइदिनु आयो भाइ. This guy is pink. No, for any movie. The sky became No, for ramen. not for that movie. I'm not a loser. Series. Or reaction. अनि जहिले एउटा प्याकेट बाहिर म पुरा त्यो गरी हुन्छ नि देखि Wait. Let's see the winner.
आई होप तपाईहरुलाई यो भिडियो रमाइलो लाग्यो होला। यदि तपाईहरुलाई यस्तै भिडियोहरु मेरो च्यानलमा हेर्नु छ भने यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। फेरि भेटौँला अर्को भिडियो लिएर, त्यतिन्जेलसम्मको लागि बाइ बाइ।